केको चुडेल हुनु नि एउटी बहिनी थिइन नि म दुईटा खसी काटेर पुरा गाउँले नै भोज खुवाउँछु मेरो बुढी चाहिँ तेरो के पर्छ भन्नु त किन मैले गर्दा हुँदैन ल पर्दै गरेको मान्छेले चाहिँ किन काम गर्नु पर्यो अहिले अब बिहा गरौँ नगरौँ तिमीले के खाछौ आखी लाग्ला दाइ लाग्ला मलाई छोडेर कसैसँग भाग्ला के रि बसेको टल्ल परेर हाम्रो भाग्यले हामीलाई कहिले नछुटाओस् है प्रेम दिदी म त तपाईँले एउटा बिन्ती बिसाउनु भएको नि ओहो यही लिएर आउनुहोस् न त यसले त गाउँै पो खानु आँट्यो क्या हो त्यसपछि पाँच छ वर्ष इन्जोय गर्ने हो त्यहाँदेखि राम्रो केटा पायो भने बिहा गर्ने हो मलाई तिम्रो राम कहानी सुन्नु छैन जोजो रेशम ओइ तेरो लाइसेन्स लाँदैनस्